सो वेलकम ब्याक एनदर न्यू भिडियो गाइज। फेरि पनि स्वागत छ पञ्च युट्युब च्यानलमा। आज फेरि तपाईँहरू माझ अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो पनि एकदमै इम्पोर्टेन्स भिडियो लिएर आएको छु। सो आजको भिडियो पनि एकदमै काम लाग्यो, भिडियोलाई स्किप नगरी फलोअप गर्नुहोला भन्न चाहन्छु। सो लेट स्टार्ट द भिडियो गाइज। सो साथीहरू, म चाहिँ तपाईँहरू चाहिँ आफ्नो च्यानलको ब्यानर चाहिँ कसरी बनाउने, प्रोफेसनल ब्यानर त्यो सिकाउनु गइरहेको छु। तपाईँहरू चाहिँ आफ्नै मोबाइलमा पनि आफ्नो च्यानलको लागि प्रोफेसनल ब्यानर अथवा च्यानल आर्ट बनाउन सक्नुहुन्छ। सो जति पनि मैले चाहिँ यहाँ टेम्प्लेटहरू युज गर्छु त्यो सबै तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ प्ले स्टोरबाट यहाँ चाहिँ मैले यहाँ अलरेडी यहाँ पिक्सल ल्याप डाउनलोड गरेर यहाँ ओपन गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो अब तपाईँहरू चाहिँ मैले चाहिँ पिक्सल ल्याप अलरेडी ओपन गरिसकेको छु, तपाईँहरू पनि ओपन गर्नुहोला। सो मैले चाहिँ यहाँ थ्री डटमा टच गर्छु, यहाँ माथिरहेको छ राइट कर्नरमा, यसमा टच गर्नुहोला र यहाँ इमेज साइज भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ कस्टम भन्ने अप्सनमा यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ युट्युब च्यानल ब्यानर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ ओके गरिदिनुहोला। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यो यस्तो इन्टरफेस आउँछ। यो चाहिँ च्यानलको ब्यानरको साइजमा ब्याकग्राउन्ड गइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरू सिधै यहाँ टच गर्नुहोला। यहाँ टच गर्नुहोला र यहाँ फ्रम ग्यालरी भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ तपाईँहरू चाहिँ यहाँ यो त मैले डाउनलोड गरेको यो ब्याकग्राउन्ड तपाईँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा लिङ्क छ, उनीहरूलाई ओके गरिदिनुहोला। सो ओके गरिसकेपछि यो टेक्स्टलाई यता ल्याएर राख्न सक्नुहुन्छ र यो जति पनि देख्न सक्नुहुन्छ यो साइजहरू तपाईँहरू चाहिँ यहाँदेखि र यहाँदेखिको साइज चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ डेस्कटप उसमा देखिन्छ। जस्तै कम्प्युटरमा हेर्दै हुनुहुन्छ भने यहाँदेखिको र यहाँदेखिको साइज चाहिँ कम्प्युटरमा देखिन्छ, जस्तै यहाँदेखिको र यहाँदेखिको साइज चाहिँ तपाईँहरूको चाहिँ ट्याब्लेटमा देखिन्छ यो ब्यानरको साइज। अनि यो जति पनि यो कालो भाग छ यो चाहिँ तपाईँको चाहिँ मोबाइलमा, जस्तै मोबाइलमा च्यानल खोल्दै हुनुहुन्छ भने यो चाहिँ मोबाइलमा सो गर्छ, योदेखि यो पार्ट चाहिँ। सो यो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँहरू चाहिँ एउटा टेम्प्लेट युज गर्छु मैले। यो टेम्प्लेट चाहिँ तपाईँहरू चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ प्लसको आइकनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ फ्रम ग्यालरी भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यो टेम्प्लेट छ र यसलाई चाहिँ अब क्रप गरेर यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ मैले क्रप गरेर सो यदि मिलाएँ, अब यहाँ ओके गरिदिउँला। सो ओके गरिसकेपछि यसलाई चाहिँ यसरी यो साइजलाई चाहिँ तपाईँको चाहिँ मोबाइलको साइजमा ल्याउनु पर्ने हुन्छ। जस्तै यो कालो साइजमा, जस्तै मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, यो कालो साइजमा चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु पर्यो। यसरी कालो साइजमा पक्क मिल्ने गरी ल्याउनु पर्ने हुन्छ र यति गरिसकेपछि हाम्रो चाहिँ यहाँ मिलिसकेको छ, कालो साइजमा बराबर भइसकेको छ। अब यहाँ चाहिँ तपाईँहरू चाहिँ अब आफ्नो च्यानलको अब लोगो पनि लगाउन सक्नुहुन्छ यो पहेँलो भागमा, अथवा तपाईँको फोटो पनि लगाउन सक्नुहुन्छ। अब यो पहेँलो भागको चाहिँ तपाईँहरू चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको कलर चेन्ज गर्नको लागि तपाईँहरू चाहिँ यहाँ यसमा टच गर्नुहोला। यसमा टच गर्नुहोला र यहाँ तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा कलर फिल्टर भन्ने अप्सन, यसमा टच गर्नुभयो भने तपाईँहरू चाहिँ यहाँ देख्नु यु भन्ने अप्सन, यसलाई यसरी गराएर तपाईँहरू चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले कलर चेन्ज गरिनँ, सो ओके गरिदिन्छु। सो ओके गरिसकेपछि अब यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ, अथवा तपाईँको च्यानलको लोगो पनि लगाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ एउटा युट्युबको लोगो चाहिँ लगाउनु गइरहेको छु, जुन चाहिँ यो लोगो रहेको छ। यो तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। अब यसलाई चाहिँ यसको साइजलाई घटाएर तपाईँहरू चाहिँ यसलाई यसको साइजलाई घटाएर यसमा मिलाउनु पर्ने हुन्छ। जस्तै यसमा मिलाउनु पर्ने हुन्छ। यसमा मिलाउनुको लागि तपाईँहरू चाहिँ यसको यसलाई चाहिँ अझै राम्रो देखिनको लागि तपाईँहरू चाहिँ यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसमा फेरि अघि नको जस्तै उसमा जानुहोला, कलर फिल्टरमा। कलर फिल्टरमा गएर अलिकति सेचुरेसनलाई बढाइदिनु होला, अलिकति कलर राम्रो देखिनको लागि, अनि ओके गरिदिनुहोला। अब यसलाई चाहिँ स्याडो दिनुपर्ने हुन्छ। अब यहाँ स्याडो भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला, इनेबल गरिदिनुहोला, अनि यहाँ ओके गरिदिनुहोला। देख्न सक्नुहुन्छ हाम्रो यो बनिसकेको छ। अब यसरी यति भइसक्यो। अब तपाईँहरू चाहिँ आफ्नो च्यानलको नाम चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। अब तपाईँहरू चाहिँ माथि रहेको यो टेक्स्टमा ट्याप गर्नुहोला, डबल ट्याप, अनि यहाँ चाहिँ तपाईँको च्यानलको नाम लेख्नुहोला। जस्तै मैले आफ्नो च्यानलको नाम लेख्दैछु, जस्तै प्रमोद चौधरी। सो मैले चाहिँ यहाँ क्यापिटल लेटरमा लेख्दैछु, तपाईँहरू आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ क्यापिटल लेटर युज गर्दैछु,
सुमेर यहाँ आई सकेको छ। अब यहाँ डन गर्नु होला अनि यहाँ ओके गर्दिनुला। ओके गरिसकेपछि यो चाहिँ तल जान्छ, यहाँ देख्न सक्नुहुन्छ यो तल जान्छ। त्यही भएर यसलाई चाहिँ फ्रन्टमा ल्याउनु पर्ने हुन्छ हामीले। सो तपाईँहरू चाहिँ फ्रन्टमा ल्याउनुको लागि एको अप्सनमा जानुहोला। यो अप्सनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ एउटा अप्सन पाउन सक्नुहुन्छ यहाँ माथि नै होला। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ टु फ्रन्ट भन्ने अप्सन, यसमा टच गर्नुहोला। टु ब्याक भन्ने अप्सन पनि छ, यहाँ टु फ्रन्ट भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। माथि ल्याउनु पर्ने हुन्छ। अब यहाँ ल्याइसकेपछि तपाईँहरूले यसलाई अब यसरी मिलाएर राख्नुहोला। अब यसको साइज चाहिँ घटाइदिनु होला, जस्तै यहाँ यसरी टच गरेर यसको साइज घटाइदिनु होला र यहाँ तपाईँहरू राख्नुहोला। जस्तै अब यहाँ राखिसकेपछि अब यसको चाहिँ फन्ट चेन्ज गर्नु पऱ्यो। जस्तै यो फन्ट चाहिँ राम्रो छैन, अब फन्ट चेन्ज गर्नु पऱ्यो। यहाँ ए अप्सनमै जानुहोला र यहाँ एबी फन्ट भन्ने अप्सन देख्नु सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ चाहिँ तपाईँहरू चाहिँ विभिन्न यहाँ फन्टहरू पाउन सक्नुहुन्छ, जुन यसमै रहेको फन्टहरू छन् यहाँ। मैले चाहिँ यहाँ डाउनलोड गरेको फन्ट युज गर्दैछु, तपाईँहरू चाहिँ यही फन्टहरू पनि युज गर्न सक्नुहुन्छ यहाँ कुनै पनि आफूलाई राम्रो लागेको। सो मैले चाहिँ यहाँ डाउनलोड गरेको छु एउटा फन्ट। सो यो फन्टलाई युज गर्दैछु अनि यहाँ ओके गरिदिन्छु। सो ओके गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ। सो अब हाम्रो चाहिँ यहाँ यसको टेक्स्टको कलर चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नुहोला र यहाँ तपाईँ चाहिँ ए अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ कलर भन्ने अप्सन, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ चाहिँ विभिन्न कलरहरू तपाईँहरू चाहिँ आफूलाई मन लागेको चाहिँ तपाईँहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ आफूलाई मन लागेको एउटा सिङ्गल कलर चुज गर्छु र यहाँ ग्रेडियन्टमा टच गरेर पनि तपाईँहरू चाहिँ यहाँ डबल कलर पनि युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो डबल कलर आयो। यसरी तपाईँहरू चाहिँ आफूलाई मन लागेको कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। सो यसरी सो मैले चाहिँ यहाँ सिङ्गल कलर चुज गर्नु गइरहेको छु र यहाँ चाहिँ मैले येल्लो कलर चुज गर्नु गइरहेको छु। सो यहाँ मैले चाहिँ आफ्नो सो येल्लो कलर चुज गरेँ। अब यहाँ राइटमा टच गरिदिनु। यति गरिसकेपछि अब तपाईँहरूको चाहिँ यहाँ स्याडो भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमै तल। सो यो स्याडोमा टच गर्नुहोला। यहाँ टच गरेपछि यसलाई इनेबल गरिदिनुहोला। इनेबल गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ अलिकति यो रेडियसलाई बढाउन सक्नुहुन्छ। सो यति बढाइसकेर यहाँ ओके गरिदिनुहोला। ओके गरिसकेपछि हाम्रो चाहिँ टेक्स्ट यहाँ भइसकेको छ। अब तपाईँहरू चाहिँ आफ्नो यहाँ चाहिँ स्लोगन, जस्तै तपाईँको च्यानलको स्लोगन के छ त्यो तपाईँहरू चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै मेरो आफ्नो च्यानलको स्लोगन लेख्न गइरहेको छु तपाईँहरूमा। सो मैले चाहिँ अब यहाँ प्लसको आइकनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ टेक्स्ट भन्ने अप्सन लेख्न सक्नुहुन्छ माथि, यसमा टच गर्नुहोला अनि यहाँ डबल ट्याप गर्नुहोला। सो यसमा डबल ट्याप गरेर यसमा डबल ट्याप गर्नुहोला र यहाँ तपाईँहरू चाहिँ सो यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँ अब स्लोगन लेख्नु। जस्तै मैले चाहिँ यहाँ हेल्प टु लर्न टेक्निकल स्किल्स भनेर यहाँ चाहिँ मैले टेक्निकल स्किल्स भनेर मैले चाहिँ यहाँ लेखिदिएँ। सो अनि यहाँ डन गर्नुहोला अनि ओके गर्नुहोला अनि यसलाई चाहिँ यहाँ यसको साइजलाई घटाएर यसरी मिलाएर यहाँ लेख्न सक्नुहुन्छ। सो यहाँ लेख्न सक्नुहुन्छ मैले यहाँ लेख्दैछु। सो अलिकति यसलाई सो अहिले माथिलाई पनि अलिकति यहाँ तललाई एडजस्ट गर्छु र यहाँ यसलाई अब यहाँ यसको साइजलाई घटाएर यहाँ राखिदिन्छु अनि यसको पनि फ्रन्ट चेन्ज गरिदिन्छु मैले। सो यहाँ फ्रन्टमा जानुहोला यहाँ यसमा एबी फ्रन्ट भन्ने अप्सनमा। यहाँ गइसकेपछि आफूलाई मन लागेको फ्रन्ट तपाईँहरू चुज गर्न सक्नुहुन्छ। सो मैले यो माथिको फ्रन्ट चुज गरेँ। सो यदि गरिसकेपछि अब यसलाई चाहिँ स्याडो दिनुपर्ने हुन्छ। सो यहाँ स्याडोमा टच गरेर स्याडो दिनुहोला। सो यसरी इनेबल गरिदिनुहोला अनि यहाँ यसरी तपाईँहरू चाहिँ यहाँ राइटमा क्लिक गरिदिनुहोला। सो यहाँ हाम्रो भइसकेको छ। अब तपाईँहरू चाहिँ अब सोसल मिडियाहरू युज गर्नुहुन्छ भने, जस्तै तपाईँहरू चाहिँ फेसबुक पेज छ भने, तपाईँको चाहिँ इन्स्टाग्राम चलाउनुहुन्छ भने, ट्विटर चलाउनुहुन्छ भने, अब यहाँ चाहिँ सोसल मिडियाको आइकनहरू चाहिँ तपाईँहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ राख्न गइरहेको छु। यहाँ फ्रम ग्यालरीमा जान्छु। यहाँ फ्रम ग्यालरीमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डाउनलोड गरेको छु। यो डाउनलोड तपाईँले चाहिँ यो गर्नको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो यसलाई मैले ओके गरिदिन्छु। सो यहाँ धेरै ऊ रहेका छन्, धेरै सोसल मिडियाको आइकनहरू रहेको छ। सो यसलाई चाहिँ क्रप गर्नुपर्ने हुन्छ। यसमा सर्कलमा जानुहोला। यहाँ गइसकेपछि यहाँ क्रपको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यसलाई चाहिँ क्रप गर्नुहोला। जस्तै मलाई चाहिँ माथिको भाग मात्र चाहियो, अथवा तपाईँहरू चाहिँ कति कुन कुन भाग चाहिन्छ, कुन कुन आइकन चाहिन्छ, त्यो अनुसारले तपाईँहरूले आफैले क्रप गर्न सक्नुहुन्छ।
जस्तै मैले चाहिँ माथिको भाग मात्र चाहिएको छ अहिले सो माथिको भागलाई मैले यहाँ क्रप गरे अनि यहाँ राइटमा क्लिक गर्दिनु होला यहाँ राइटमा क्लिक गरिसकेपछि अब यसको साइजलाई घटाउनु होला सो यसलाई चाहिँ अब यहाँ यसरी घटाएर यहाँ एडजस्ट गरेर राख्नु होला यहाँनिर सो यहाँ एज गरिसकेपछि यसलाई पनि स्याडो दिनुहोला यहाँ स्याडोमा गएर सो यहाँ इनेबल गरिदिउँला अनि यहाँ ओके गरिदिउँला यति गरिसकेपछि अब यहाँ चाहिँ तपाईँहरू चाहिँ अब टेक्स्ट लेख्न सक्नुहुन्छ जस्तै यहाँ टेक्स्टमा जानुहोला यहाँ टेक्स्टमा यसलाई चाहिँ डबल ट्याप गर्नुहोला यो टेक्स्टलाई चाहिँ डबल ट्याप गर्नुहोला यहाँनिर सो यहाँ चाहिँ तपाईँहरू चाहिँ अब फलो अन भनेर लेख्न सक्नुहुन्छ फलो अन भनेर यसरी अनि डन गरिदिनुहोला अनि ओके गरिदिनुहोला ओके गरिसकेपछि अब यसलाई चाहिँ यहाँ ल्याएर यहाँनिर सेट गर्नुहोला जस्तै यहाँनिर टक्कै मिलाएर सेट गर्नुहोला यसको पनि फन्ट चेन्ज गर्नुहोला जस्तै यस एमा जानुहोला सो यहाँ एबी फन्ट भन्ने अप्सनमा जानुहोला अनि यहाँ टच गरेर आफूलाई मन लागेको फन्ट चुज गर्न सक्नुहुन्छ सो यहाँ मैले यहाँ यो चुज गरेँ सो यहाँ देख्न सक्नुहुन्छ फ्लो अन भइसकेको छ अब यसलाई चाहिँ स्याडो दिनुहोला स्याडोमा गएर इनेबल गरिदिउँला अनि यहाँ ओके गरिदिउँला सो यति गरिसकेपछि अब चाहिँ तपाईँको च्यानल चाहिँ केसँग रिलेटेड छ जस्तै मेरो चाहिँ च्यानल टेक्निकलसँग रिलेटेड छ होइन टेक्निकल कुराहरू चाहिँ मैले यस च्यानलमा उ गर्ने गरेको छु सो तपाईँहरू चाहिँ अब केसँग रिलेटेड छ त्यही आइकन चाहिँ अब यहाँ ल्याएर राख्नुपर्ने हुन्छ जस्तै मैले चाहिँ एउटा यहाँ राख्नु गइरहेको छु एउटा आइकन यहाँ प्लसमा जानुहोला प्लसमा गइसकेपछि यहाँ फ्रम ग्यालरीमा जानुहोला यहाँ गइसकेपछि यहाँ तपाईँले चाहिँ यहाँ फाइलमा लगिदिन्छ सो मैले चाहिँ यो राख्न चाहन्छु सो यसलाई चुज गर्छु अनि यहाँ राइटमा टच गर्नुहोला सो यसको साइजलाई यहाँ घटाउनुहोला यसरी घटाएर तपाईँहरू चाहिँ यहाँ यहाँनिर राख्न सक्नुहुन्छ सो यहाँनिर सो राखेर यसको चाहिँ अब यसको चाहिँ अब फेरि यहाँ सर्कलमा जानुहोला सर्कलमा गइसकेपछि यहाँ यसको कलर चाहिँ अलिकति चेन्ज गर्न सक्नुहुन्छ यहाँ कलर फिल्टरमा जानुहोला अनि यसको चाहिँ सेचुरेसनलाई अलिकति बढाइदिनुहोला यसरी बढाइदिनु भने अलिकति कलर राम्रो आउँछ अनि यहाँ राइटमा टिकमा लगाइदिनुहोला अनि यसलाई स्याडो दिनुहोला स्याडोमा टच गरेर अनि इनेबल गरिदिनुहोला अनि यहाँ राइटमा क्लिक गरिदिनुहोला सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ ब्यानर रेडी भइसकेको छ सो अब यति ब्यानर रेडी भइसकेको छ अब यसलाई चाहिँ अब यति भइसक्यो अब यसलाई सबै छुत्ता छुत्ती छ अब यिनीहरू सबैहरूलाई चाहिँ मर्ज गर्नु पऱ्यो सो मर्ज गर्नको लागि तपाईँहरू चाहिँ यहाँ सो यहाँ यसमा टच गर्नुहोला यो आइकनमा सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो राइट र इन्टुको आइकन सो यसमा टच गर्नुहोला यसमा टच गरिसकेपछि अब सबैलाई चाहिँ तपाईँहरू चाहिँ यहाँ टिक लगाउनु होला जस्तै यहाँ टिक लगाएर सबैलाई मर्ज गराएर एउटै बनाउनु पर्ने हुन्छ अनि यसमा टच गर्नुलाई यो दुईवटा एरो छ यो बिचको आइकनमा सो राइटको यता लेफ्ट साइडमा रहेको आइकनमा यसमा टच गर्नुहोला र यहाँ ओके गरिदिनुहोला सो यो चाहिँ हाम्रो यो चाहिँ मर्ज भयो एउटै भनेको छ अब यो देख्न सक्नुहुन्छ अब चाहिँ यसलाई चाहिँ यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ जुन यहाँ मोबाइलको साइजमा सो यसरी सो यसरी एडजस्ट भइसकेको छ अब यसले चाहिँ हामीले यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ पनि गर्न सक्छौँ सो यो ब्याकग्राउन्डलाई हामीले चाहिँ रिमुभ गर्न सक्छौँ सो यसमा जानुहोला यसमा गइसकेपछि तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ फ्रम ग्यालरीमा गएर पनि तपाईँहरू चाहिँ आफूले डाउनलोड गरेको ब्याकग्राउन्ड पनि युज गर्न सक्नुहुन्छ सो यहाँ इमेजमा गएर तपाईँहरू चाहिँ यहाँ यसरी इमेज पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ आफूलाई मन लागेको जस्तै मैले चाहिँ यहाँ एउटा जस्ट तपाईँलाई देखाउनको लागि यहाँ गराउँदैछु तपाईँहरूले चाहिँ डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ सो मैले चाहिँ यो यहाँ माथिको एउटा चुज गर्छु
सो देख्न सकिन्छ मैले चाहिँ यो चुज गरे सो देख्न सकिन्छ मेरो अब यसलाई चाहिँ एक्सपोर्ट गर्न पर्यो भने तपाईहरु चाहिँ यहाँ टच गरेर यहाँ सेभ एज अ इमेजमा टच गरेर तपाईहरु चाहिँ यहाँ अब यसलाई चाहिँ पीएनजी मा यहाँ टच गर्नु होला यसलाई पीएनजी बनाउनु होला अनि यहाँ कस्टम मा टच गरेर यसलाई चाहिँ अल्ट्रा भन्ने अप्सनमा टच गरेर तपाईहरु चाहिँ यसलाई सेभ टु ग्यालरी सेभ टु ग्यालरी भन्ने अप्सनमा टच गर्नु भने यो चाहिँ सेभ हुन्छ सो युट्युब च्यानलको ब्यानर चाहिँ कसरी चाहिँ अपलोड गर्ने भन्ने कुरा चाहिँ धेरै साथीहरूलाई थाहा हुँदैन अब त्यो च्यानल चाहिँ कसरी युट्युब ब्यानर चाहिँ कसरी अपलोड गर्ने त्यो सिकाउनु गरेछु सबै तपाईँहरू चाहिँ मैले यहाँ अलरेडी यहाँ क्रोम ब्राउजर ओपन गरिसकेको छु यहाँ चाहिँ तपाईँहरू चाहिँ थ्री डटमा टच गर्नु होला थ्री डटमा टच गरिसकेपछि यहाँ डेस्कटप साइड भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि यहाँ तपाईँहरू चाहिँ एउटा आफ्नो युट्युब च्यानल खोल्नु होला जस्तै युट्युब च्यानल जस्तै युट्युब सो मैले यहाँ youtube.com भनेर खोलेँ सो यदि खोलिसकेपछि तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लोगोमा जानुहोला लोगोमा गइसकेपछि युवर च्यानलमा जानुहोला युवर च्यानलमा गइसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कस्टम भन्ने कस्टम कस्टमाइज च्यानल भन्ने अप्सन यसमा टच गर्नुहोला यसमा टच गरिसकेपछि यहाँ चाहिँ ओपन हुन्छ सो यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन हुँदैछ युट्युब स्टुडियो यहाँबाट चाहिँ तपाईँहरू चाहिँ गर्न सक्नु सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ आइसकेको छ अब यहाँ ब्रान्डिङमा जानुहोला यो ब्रान्डिङमा टच गर्नुहोला ब्रान्डिङमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ वल युट्युब च्यानल आर्ट्स रहेको छ अथवा ब्यानर रहेको छ सो यहाँ देख्न सक्छौँ अब यहाँ चेन्ज भन्ने अप्सन देख्न सक्छौँ यहाँ चेन्ज यसमा टच गर्छु यसमा टच गरिसकेपछि मैले अघि नै एक्सपोर्ट गरेको उसलाई चाहिँ चुज गर्छु जस्तै मैले चाहिँ यहाँ सो यो चाहिँ मैले अघि नै बनाएको थियो भने यसलाई चाहिँ क्यान्सल गरेर मैले चाहिँ अर्को गराएको छु सो यहाँ यसमा टच गर्छु र चेन्जमा टच गर्छु सो टचमा चेन्जमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसमा टच गर्छु र यहाँ सो देख्न सक्नुहुन्छ मेरो यहाँ अघि नबनाएको मेरो यहाँ आइसकेको छ युट्युब च्यानल ब्यानर अब मैले चाहिँ यहाँ डन गरिदिन्छु सो देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल ब्यानर यहाँ अपलोड भइसकेको छ सो यहाँ देख्न सक्नुहुन्छ अब यहाँ पब्लिस गरिदिनु भने तपाईँहरूको चाहिँ यो देखिन्छ यहाँ पब्लिक्समा टच गरिदिनु होला सो मेरो रिफ्रेस हुँदैछ सो देख्न सक्नुहुन्छ मेरो यहाँ अपलोड भइसकेको छ अब म ब्याग जान्छु सो यहाँ चाहिँ मैले यो च्यानललाई सो देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ मैले यसमा टच गर्छु सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ ब्यानर अघि नै बनाएको यहाँ आइसकेको छ यहाँ युट्युब च्यानल ब्यानर सो यसै गरी तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ सो गाइस आजको भिडियो चाहिँ यति नै थियो आई होप तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो होला यति भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु सो थ्याङ्क यू गाइस